अहिलेको समयमा हामी मध्येबाट लगभग सबैजसोको कुनै न कुनै ब्याङ्कमा ब्याङ्क खाता छ ब्याङ्क खाता भइसकेपछि तपाईँले सजिलैसँग अनलाइन ब्याङ्किङ प्रयोग गरेर ब्याङ्कमा ब्यालेन्स कति रहेको छ अथवा तपाईँले कसैलाई ब्यालेन्स ट्रान्सफर गर्नु पर्यो भने त्यही मोबाइल ब्याङ्किङलाई युज गरेर सजिलै ट्रान्सफर गर्न सक्नुहुन्छ भनेपछि तपाईँले कुनै पनि ब्याङ्कको एप्लिकेसनलाई सजिलै घरमै बसेर आफ्नो मोबाइलबाट प्रयोग गर्न सक्नुहुन्छ हामी मध्येबाट धेरै साथीहरूले मोबाइल ब्याङ्किङ एक्टिभेट गराउने बेलामा मोबाइल ब्याङ्किङ एक्टिभेटको लागि फर्म त एप्लाई गर्नुहुन्छ तर घरमा आएर मोबाइलबाट नै मोबाइल ब्याङ्किङलाई कसरी एक्टिभेट गर्ने त्यो कुरा जान्नुहुन्न जसले गर्दा धेरै पटक हामी ब्याङ्कमा जानुपर्ने हुन्छ जा। तर आजको यो भिडियो तपाईँले पुरा हेर्नुभयो भने मैले तपाईँलाई सिकाउनेछु तपाईँले ब्याङ्कमा गएर मोबाइल ब्याङ्किङ एक्टिभेट गर्नुभयो घरमा आएर तपाईँले त्यो मोबाइल ब्याङ्किङलाई सजिलैसँग कसरी प्रयोग गर्न सक्नुहुन्छ सम्पूर्ण कुरा सिकाउन गइरहेको छु यदि तपाईँले यो सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने चा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अब यो सम्पूर्ण कुरा जान्नको लागि साइडमा मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु त्यहाँनिर तपाईँलाई छु कसरी हामीले यसलाई एक्टिभेट गर्न सकिन्छ सबभन्दा पहिले म देखाउन चाहन्छु तपाईँले यदि मोबाइल ब्याङ्किङको लागि फर्म एप्लाई गर्नुभयो घरमा आइसकेपछि तपाईँलाई मेसेजमा एउटा मेसेज आउँछ यहाँनिर गएर हेर्न सक्छ मैले आरबिबी आरबिबी अलर्ट भनेर छ यसमा टच गर्छु यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ देखाइरहेको छ मेसेज र मेरो एकाउन्ट नम्बर पनि देखाएको छ भने एक्टिभेट भएको छ भनेर लेखेको छ मोबाइल ब्याङ्किङ र साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ तलपट्टि एउटा लिङ्क दिएको छ यसमा टच गरेर तपाईँले आफ्नो मोबाइलमा त्यो ब्याङ्कको एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुन्छ जस्ट यसमा म टच गर्छु मैले ल हेर्नुहोस् यो लिङ्कमा टच गरेपछि आरबिबी स्मार्ट भनेर आएको छ यसलाई मैले इन्स्टल गरिदिन्छु जस्ट हेर्न सक्नुहुन्छ हाम्रो मोबाइलमा एप्लिकेसन इन्स्टल भइसकेको छ यसलाई ओपन गर्नु होला ओपन गरिसकेपछि तपाईँले सेटअप मोबाइल नम्बर भनेर यहाँ देख्न सक्नुहुन्छ अब यहाँनिर ध्यान दिनु होला तपाईँले जुन ब्याङ्कमा जुन मोबाइल नम्बर दिनुभएको छ हो त्यो मोबाइल नम्बर भएको मोबाइल नै तपाईँले युज गर्नुपर्ने हुन्छ जस्तै यो मोबाइलमा मसँग त्यही सिम नम्बर रहेको छ र मैले यहाँनिर त्यो मोबाइल नम्बर राखेर एकाउन्ट नम्बर राखिदिन्छु मैले माथि आफ्नो मोबाइल नम्बर राखेँ र तलपट्टि त्यो एकाउन्ट नम्बर राखेँ अहिले भर्खरै म्यासेजमा पनि त्यो एकाउन्ट नम्बर आएको थियो तपाईँले पनि त्यस्तै तरिकाबाट राखेर नेक्स्ट गर्नु होला जस्ट हेरेनसङ् चाहिँ नेक्स्ट गर्दा बित्तिकै एउटा ओटिपी कोड पठाएको छ एसएमएसमा त्यो भर्खरै आउँछ हेर्न सक्नुहुन्छ अहिले ल हेरेसङ चाहिँ साथीहरू एक्टिभेसन कोड पनि आएको छ र साथसाथै त्यो कोड यहाँनिर आफै पेस्ट भइसकेको छ नआएको भए तपाईँले माथिबाट मेसेजमा गएर त्यो कोडलाई चेक गर्न पनि सक्नुहुन्छ अब यति गरिसकेपछि तपाईँले नेक्स्टमा टच गर्नु होला नेक्स्टमा टच गरेपछि एउटा पासवर्ड राख्नु भनेको छ तपाईँले आफ्नो एउटा स्ट्रङ पासवर्ड जेनेरेट गर्नु होला मैले पासवर्ड राखिसकेको छु जस्ट नेक्स्ट गरिदिनु होला हेर्नुसँग चाहिँ सेटअप ट्रान्जेक्सन पिन अब तपाईँले जति बेला पनि पेमेन्ट गर्नुहुन्छ त्यो बेलामा एउटा पिन राख्नुपर्ने हुन्छ हो त्यो चार डिजिटको पिन यहाँनिर सेट गर्नुपर्ने हुन्छ अब तपाईँले चार डिजिटको पिन यहाँनिर एड गरिदिनु होला यति गरेपछि डन गरिदिनु होला डन गरेर फिनिस गरिदिनु होला ल हेर्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन भनेको चाहिँ युयर सर्भिस हेज बिन एक्टिभेटेड अब मैले डन गरिदिन्छु डन गर्दा बित्तिकै हामी फर्स्ट स्क्रिनमा आउँछौँ अब तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ नि मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र पासवर्ड राख्नुपर्ने हुन्छ जसमाथि आफ्नो मोबाइल नम्बर र अहिले भर्खर राखेको बनाएको पासवर्ड यहाँनिर राखिदिनु होला मैले मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गरिदिन्छु साथीहरू हेर्न सक्नुहुन्छ सक्सेसफुल्ली हामी लगइन भइसकेका छौँ अब तपाईँले आफ्नो खातामा कति ब्यालेन्स रहेको छ सम्पूर्ण कुरा देख्न सक्नुहुन्छ र यहाँनिर सिकाइ छ अब तपाईँले कसरी यसलाई युज गर्ने सम्पूर्ण कुरा जस्ट ड्रेक गराएर तपाईँले यसको विभिन्न अरू सर्भिसहरू पनि यहाँनिरबाट हेर्न सक्नुहुन्छ म टच गर्छु यहाँनिर अब जस्ट तपाईँले हेर्न सक्नुहुन्छ सम्पूर्ण कुरा फिनिस भइसकेको छ मैले तपाईँलाई देखाउन चाहन्छु यदि तपाईँले अब क्युआर पेमेन्ट गर्नुपऱ्यो भने इजिली गर्न सक्नुहुन्छ तपाईँले आफ्नो यो स्क्रिनलाई यतापट्टि भयो भने हेर्न सक्नुहुन्छ स्क्यान भनेर अप्सन आएको छ अब तपाईँले कुनै पनि बेलामा पेमेन्ट गर्नु पर्यो भने त्यस्तो अवस्थामा यहाँबाट क्युआर स्क्यान गर्न सक्नुहुन्छ तर त्यसभन्दा पहिले तपाईँले ग्रान्ड पर्मिसनमा टच गर्नुपर्ने हुन्छ यसमा टच गरेर वाइल युजिङ एप गरिदिनु होला र यति गरेपछि हेर्न सक्नुहुन्छ अहिले मेरो क्यामेरा देखिएको छ त्यहाँनिर अब तपाईँले क्युआर पेमेन्ट गर्नुपऱ्यो भने यसैलाई तपाईँले डाइरेक्टली क्युआर स्क्यान गर्नु होला र यसको थ्रु तपाईँले सजिलै पेमेन्ट गर्न सक्नुहुन्छ ल हेर्न सक्नुहुन्छ साथीहरू यस्तै तरिकाबाट तपाईँले पनि ब्याङ्कमा गएर यदि मोबाइल ब्याङ्किङ एक्टिभेट गर्नुभयो घरमा आएर तपाईँले त्यो सम्पूर्णलाई आफ्नै मोबाइलबाट एक्टिभेट गर्न चाहनुहुन्छ भने यो सम्पूर्ण तरिका फलो गरेर सजिलैसँग कुनै पनि मोबाइल ब्याङ्किङलाई एक्टिभेट गर्न सक्नुहुन्छ आशा गर्दछु यो भिडियो हेरेर तपाईँले यो सम्पूर्ण प्रक्रिया राम्रोसँग बुझ्नु भएको छ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला च्यानलमा नयाँ आउँछ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला मसँग पर्सनली जोडी चाहन्छ भने टेक्निकल विषयवेन्टी वान इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो